कांग्रेस एमाले माओवादी लगायत अन्य पार्टीमा रहेर पनि राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, देश भ्रष्टाचार मुक्त बन्नुपर्छ, हाम्रा भाइ छोराहरूले देशमै गरी खाने वातावरणको निर्माण हुनुपर्छ भन्नेहरू जो हुनुहुन्छ उहाँहरू सबैलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिन म आह्वान गर्छु। त्यो कमी महसुस जहाँ हुन्छ त्यो ठाउँलाई पूरा गर्नको निमित्त पुराना हाम्रा चाहिने खाइएका नेतृत्व वर्गले मद्दत गर्नुहुन्छ भन्ने मैले सम्पूर्ण रूपमा आशा गर्छु। यो पार्टीलाई अगाडि बढ्नुको मतलब नेपाली जनताको उन्नतिको बाटो खोल्नु हो। वफादार रही ईश्वरको नाममा शपथ ग्रहण गर्दछु। पदीय जिम्मेवारी इमानदारीतापूर्वक पालना गर्दछु भनी नेपाल माता नेपाली जनता र राप्रपा प्रति वफादार रही ईश्वरको नाममा शपथ ग्रहण गर्दछु। महिला हिंसालाई न्यूनीकरण गर्दै अन्त्य गर्नेतिर आफ्ना भूमिका दिने, समाजमा भएका जुन किसिमका विकृति र विसङ्गतिहरू छन् तिनका विरुद्धमा आवाज उठाउने, न्याय नपाएका महिलाहरू, न्याय नपाएको समाजलाई न्याय दिलाउने। नवनिर्वाचित केन्द्रीय अध्यक्ष मान्य श्री राजेन्द्र प्रसाद लिङ्गदेवज्यूलाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको हैसियतले राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान 2078 को अधीनमा रही बिना मुलाहिजा पक्षपात रहित तवरले पदीय जिम्मेवारी ईमानदारीपूर्वक पालना गर्दछु। भनी नेपाल माता नेपाली जनता र राप्रपा प्रति वफादार रही ईश्वरको नाममा शपथ ग्रहण गर्दछु। म राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष महासचिव राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान 2078 को अधीनमा रही बिना मुलाहिजा पक्षपात रहित तवरले पदीय जिम्मेदारी ईमानदारीतापूर्वक पालना गर्दछु। भनी नेपाल माता नेपाली जनता र राप्रपा वफादार रही ईश्वरको नाममा शपथ ग्रहण गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यको हैसियतले राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान 2078 को अधीनमा रही बिना मुलाहिजा पक्षपात रहित तवरले पदीय जिम्मेवारी ईमानदारीतापूर्वक पालना गर्दछु भनी नेपाल माता नेपाली जनता र राप्रपा प्रति वफादार रही ईश्वरको नाममा शपथ ग्रहण गर्दछु। ती एजेन्डाहरूलाई कसरी हामीले तल्लो स्तरसम्म, गाउँ स्तरसम्म, परिवारको स्तरसम्म पुर्याउन सक्छौँ भन्ने खालको कुरो हामी केन्द्र मात्रैमा निहित हुन्छौँ र त्यसलाई चाहिँ बजारमा मात्रै सीमित रहन्छौँ
भोटर्स र चाहिँ जुन चाहिँ आम जनता जसले निर्णायक भूमिका निर्वाह गर्छ त्यो चाहिँ तल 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 रहेको हुन्छ। त्यसकारण चाहिँ उसलाई चाहिँ यो सुसूचित गर्ने र जानकारी गराउने जबसम्म हामीले प्रयास गर्दैनौँ अनि हामीले आफ्नो एजेन्डा सफल पार्न सक्दैनौँ। उदाहरणको लागि हिन्दू राष्ट्रको चाहना हामीले बोकेर हिँडेका छौँ। हिन्दू राष्ट्र चाहनाको कुन ढङ्गले यसलाई चाहिँ हामी प्राप्त गर्न सक्छौँ भन्ने कुरो यसलाई चाहिँ हामीले जनस्तरबाट नै तयार गरेर ल्याउन जरुरी नितान्त आवश्यक हुन्छ। यसै गरी राज संस्थाको कुरो, राज संस्थाको देन के छ, राज संस्थाले कसरी नेपाललाई जोगाएर राख्यो र यो चाहिँ जहिले पनि मुलुकको मेह जुन हुन्छ नि मूल मेह भएर रहन्छ, जसले देशलाई स्थिर राख्नको लागि रहन्छ, त्यो पनि नरहिसकेपछि अहिले खालि जुन ढुङको हाम्रो भौगोलिक स्थिरता छ उसको नेपालको, त्यसलाई गर्नको लागि राज संस्था अपरिहार्य छ भन्ने कुरो जनस्तरसम्म पुर्यायो भनेदेखि अनि चाहिँ हामीले हाम्रा एजेन्डाहरू सफल गर्नको लागि सबको चाहिँ सहयोग पाउन सक्छौँ भन्ने लाग्छ। यो अब जित हार भन्ने कुरा पार्टीभित्र लोकतान्त्रिक परिपद्धतिमा तपाईँहरू गइसकेपछि हुने गर्दछ, तर यसरी कमल थापाज्यू आजको तपाईँहरूको यो कार्यक्रममा नआउनुलाई कसरी लिन चाहनुहुन्छ? यसलाई चाहिँ के हुन्छ भनेदेखि यो जित हारको कुरो निश्चित रूपमा हो। प्रजातान्त्रिक अभ्यासमा हार स्वीकार गर्नुपर्छ, त्यसै कारण प्रजातान्त्रिक अभ्यास हो। मलाई लाग्छ उहाँले चाहिँ राजेन्द्र लिङ्गदेन जो चाहिँ अध्यक्ष हुनुभएको छ उहाँलाई बधाई दिइसक्नु भएको छ, तर यो कार्यक्रम चाहिँ पदाधिकारीहरूलाई उसको गोपनीय के अरे यो चाहिँ शपथ ग्रहण गराउने कार्यक्रम थियो र उहाँको जुन चाहिँ प्रतिक्रिया थियो त्यो राजेन्द्र लिङ्गदेनसँग सरोकारको विषय पनि थिएन। त्यसकारण उहाँको अब अन्य व्यस्तताको कारण चाहिँ उहाँ उपस्थित नभएको हुन सक्छ भन्ने जस्तो लाग्छ मलाई। अब पार्टी एक भएर एक ढिक्का भएर अगाडि बढ्छ या विभिन्न मतहरू राखिएर पछि फेरि टुक्रिने सम्भावना के देखिन्छ? आम सर्वसाधारणले यतिखेर तपाईँका आवाजलाई सुनिरहँदाखेरि सर्वसाधारणले राप्रपा नेपालबाट पाउने सम्भावना के छ? साँच्चै भन्ने हो भनेदेखि जबसम्म व्यक्तिवादी र अहङ्कार जस्ता कुराहरू विद्यमान रहन्छन्, जबसम्म आफै आफ्नो लागि मात्रै कुराहरू सोचिन्छ, त्यतिखेरसम्म हामीले सफलता पाउन सक्दैनौँ। र अहिले पनि अब त्यो चाहिँ प्रवृत्तिहरू हाबी रहिरह्यो भनेदेखि अहिले परिवर्तनको खासै अर्थ रहँदैन। त्यसकारण सबभन्दा पहिले हामी आपसभित्र हाम्रो स्पष्टता हुन जरुरी छ। हामी आपसभित्र ती चाहिँ व्यक्तिवादी सोचहरूलाई हटाउन जरुरी पर्छ, किनकि अहिलेको स्थितिमा हामी आइसके पछाडि हामीले हाम्रो नयाँ जेनेरेसनलाई केही दिने हो, हामीले केही कन्ट्रिब्युसन गर्ने हो, लिने होइन भनेर त्यो भावनाबाट अगाडि बढ्यो भनेदेखि अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरो जस्तो लाग्छ मलाई। म्याम, हजुरलाई हेडलाइन नेपालमा स्वागत छ। हस्, धन्यवाद हजुर। हजुर निमराज महिलाबाट उम्मेदवारी हुनुभएकोमा धेरै धेरै बधाई छ होइन? हस्, धन्यवाद हजुर। राप्रपाले अब एकताको सन्देश कसरी लिएर अगाडि बढ्छ त? पक्कै पनि एकता महाधिवेशन सकिसकेपछि एकताको सन्देश आज यहाँ कार्यक्रम भइसकेको छ, सशक्त ढङ्गले अगाडि लिन्छ। हजुर महिला भएर चाहिँ अब के कुरामा चाहिँ अगाडि बढ्नुहुन्छ त? के कुरालाई एजेन्डा बनाएर चाहिँ अगाडि बढ्ने सोच्नु भएको छ त हजुरको भावी योजना? मेरो भावी योजना भन्दा नि म त राजनीतिक एक किसिमको अहिले नेतृत्वमा गए पनि कार्यकर्ताकै रूपमा आफूलाई हेर्छु। 32 वर्ष राजनीतिक इतिहासमा विभिन्न कालखण्डमा मैले आफ्ना भूमिका दिएर आएको छु। सङ्गठन निर्माण गर्ने क्रममा, संविधान बनाउने क्रममा, पार्टीले बोकेको विचारलाई सशक्त ढङ्गले सडक र सदनमा उठाउने सङ्घर्ष गर्ने क्रममा मेरो आफ्नो भूमिका दिएको छु र महिलाका अधिकारका विषयमा पनि मैले सदनमा आफ्नो सशक्त आवाजहरू, प्रस्तावहरू, संशोधनहरू संविधानमै पनि पूर्ण समावेशी र समानुपातिक व्यवस्थाको प्रस्तावहरू राखेको थिएँ। दुर्भाग्य अब हामी सानो सङ्ख्यामा भएको हुनाले त्यो पास हुन सकेन, तर पनि हरेक समितिहरूमा बसेर आफ्ना भूमिका दिन सफल भएँ होइन। त्यो कारणले गर्दा मेरो भावी योजनाहरू भन्दा पनि महिला हिंसालाई न्यूनीकरण गर्दै अन्त्य गर्नेतिर आफ्ना भूमिका दिने
समाजमा भएका जुन किसिमका विकृति र विसङ्गतिहरू छन् तिनका विरुद्धमा आवाज उठाउने, न्याय नपाएका महिलाहरू, न्याय नपाएको समाजलाई न्याय दिलाउने काममा आफ्नो भूमिका त्यताहरू दिने र सङ्गठन निर्माण गर्ने क्रममा आफ्नो सशक्त र अब्बल दर्जाको भूमिका दिने, राष्ट्रिय र स्वाधीनताका प्रश्नहरू आयो भने त्यसका पक्षमा र राष्ट्रिय सीमा सुरक्षाका विषयमा होस् या सीमा अतिक्रमणका विषयमा आयो भने त्यसका विरुद्धमा आफ्ना आवाज उठाउने, वैदेशिक हस्तक्षेपका विरुद्धमा आफ्ना आवाजहरू उठाउने, भ्रष्टाचारका विरुद्धमा आफ्ना आवाजहरू पार्टीमा सशक्त ढङ्गबाट उठाएर पार्टीले आफ्नो भूमिकाहरू दिने, त्यस्तै किसिमले जुन किसिमले अपराधीकरण हरेक ठाउँमा अपराधीकरण भइरहेको छ, राजनीतिकरण भइरहेको छ, यसको अन्त्यका लागि पनि आफ्नो र पार्टीको सशक्त उपस्थित र भूमिका दिने खालका यी तमाम समस्याहरूका विषयमा न्यायका पक्षमा, अन्यायका विरुद्धमा, महिला हिंसाका विरुद्धमा आफ्ना भूमिकाहरू भोलिका दिनमा अझै सशक्त ढङ्गले दिनेछु। जस्तो राप्रपाले त आफ्नो प्यानल बनाएर योपालि उम्मेदवारमा उठाएको थियो, यसले भोलिको दिनमा राप्रपामा कतिको इगो ल्याउँछ या ल्याउँदैन? होइन, अधिवेशनसम्म त्यो परिस्थिति र परिवेश थियो, अधिवेशन सकिसकेपछि त्यो कुनै कुराहरू रहँदैन, त्यसलाई चाहिँ सामान्य रूप लिनुपर्छ। अन्तिममा आफ्नो आम जनतालाई के भन्न चाहनुहुन्छ? आम श्रोताहरूलाई म के भन्न चाहन्छु भने अहिले जुन किसिमको विकृति र विसङ्गति समाजमा भएको छ, भ्रष्टाचारको रूपमा भन्यो भने हाम्रो नेपाल भ्रष्टाचारी नेपालीको रूपमा हामीलाई नामाकरण गर्ने काम गरिएको छ। जुन किसिमले हाम्रो धर्म र संस्कृतिहरूलाई छिन्न भिन्न गर्ने कामहरू, खोज्ने कामहरू भएको छ, हाम्रो पहिचानलाई खोज्ने, परम्परागत पहिचानलाई खोज्ने कामहरू भएको छ। राजासहितको प्रजातन्त्र जो हामीले एउटा राष्ट्रिय एकताको प्रतीक, स्थायित्वको प्रतीक, राष्ट्रिय सुरक्षाको अन्तिम किल्लाको रूपमा, राष्ट्रिय स्वाधीनताका लागि सबै जात जाति धर्म भाषा भाषीको एकताको प्रतीकको रूपमा लगेका छौँ। त्यसलाई चाहिँ जसरी षड्यन्त्रपूर्ण ढङ्गबाट फालिएको छ, त्यसका त्यो जुन विषयहरू छ अहिले गणतन्त्र, संहिता र धर्मनिरपेक्षताका आधारमा जसरी समाजलाई अगाडि बढाउन खोजिएको छ, त्यसको स्वरूप र विकृति रूपहरू अहिले हामीले देखेका छौँ। न्यायले आफै न्याय जहाँ प्राप्त हुन्छ त्यहाँ आफै न्याय खोज्न न्याय खोजिरहेको छ। व्यवस्थापिका र कार्यपालिकाले सशक्त भूमिका दिन सकेको छैन होइन। यस्तो अवस्थामा हामीले अब राष्ट्रिय प्रधान पार्टीको मार्गचित्र अनुसार देशलाई अगाडि बढाउनका लागि सबै गोलबद्ध भएर सशक्त रूपले आवाज उठाउन जरुरी छ भन्न चाहन्छु। हस्, हजुरको समय दिनुभएकोमा थ्याङ्क यू। हस्, धन्यवाद। नीति नेता निर्धारण गर्ने जुन प्रक्रिया थियो त्यो सफल भएको छ। त्यो मानेमा सबैजना जितेका छन्, कोही हारेको छैन। राप्रपाले चाहिँ एकताको सन्देश कसरी दिन्छ त? अब राप्रपाले सन्देश चाहिँ कसरी, एकताको सन्देश चाहिँ कसरी बोकेर हिँड्छ अगाडि? एकता त अब चुनाव भइसकेपछि कसैले जित्छ कसैले हार्छ, त्यसलाई स्वीकार गर्नु, त्यसलाई स्वीकार गरेर नै चुनाव गरिन्छ। त्यसकारण मलाई विश्वास छ हामी यो चुनावको नतिजालाई सबैले स्वीकार गरेर अगाडि बढ्छौँ भन्नेमा म विश्वास छु। जस्तो कमल थापाज्यूले भन्नुभएको थियो अब राजतन्त्रलाई नबोक्ने भनिराख्नु भएको छ, त्यसलाई समेटेर नहिँड्ने भन्नु के राप्रपाले राजतन्त्रको एजेन्डा छोडेकै हो त? कोही कमल थापाजीले त्यस्तो भन्नुभएको जस्तो मलाई लाग्दैन, मैले सुने पनि छैन। र हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल एउटा एजेन्डा भनेकै संविधानभित्रको राज संस्था हो। त्यसमा हाम्रो कमलजी लगायत हाम्रो सारा पार्टीका कार्यकर्ताहरूको सहमति छ। त्यसैले उहाँले त्यो भन्नुभएको छ जस्तो मलाई लाग्दैन। त्यो तपाईँको यो रङ। जस्तो अहिले त हरेक उम्मेदवारले आफ्नो प्यानल बनाएर उम्मेदवार हासिल गर्नु भएको छ, यसले गर्दा चाहिँ राप्रपामा कतिको इगो हुने सम्भावना देख्नु भएको छ? राजनीतिमा आफ्ना केही साथीहरू, आफ्ना केही ग्रुप्सहरू त हुन्छन्, त्यो हुँदैमा त्यो पार्टी कमजोर हुन्छ भन्ने कुरा होइन। फेरि ग्रुप हुन्छन्, कुनै कुरा मिल्दैन, फेरि सहमति भइहाल्छ। त्यसकारण ग्रुप भने पनि फेरि सधैँ एकनाश रहने होइन, कोही फेरिन्छन्, परिवर्तन हुँदै जान्छ। ग्रुप डाइनामिक्स भन्छ जसलाई। त्यसैले यसलाई त्यति ठुलो महत्त्व दिनुपर्ने काम छैन। अन्तिममा आफ्नो आम जनतालाई के भन्न चाहनुहुन्छ? आम जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली जनताको सेवा गर्ने एउटा संस्था हो, राजनीतिक संस्था हो।
र यसले एजेन्डा केही खास एजेन्डाहरू बोकेको छ र यो पार्टीलाई अगाडि बढ्नुको मतलब नेपाली जनताको उन्नतिको बाटो खोल्नु हो। हजुरको समयको लागि धन्यवाद। धन्यवाद। प्रतिनिधिले यो इतिहासमै नभएको र ठुला ठुला पार्टीहरू भन्नेहरू 7 सालदेखि अहिलेसम्म नभएको नयाँ एउटा इतिहास रचिदिनु भएको छ। त्यो तपाईँहरूबाट मात्रै सम्भव भएको हो। किनभने ठुला दलहरू नेपाली काङ्ग्रेस र कम्युनिस्टहरूले पनि अहिलेसम्म जनजातिको कुनै पनि व्यक्तिहरूलाई त्यो समूहबाट पार्टीको अध्यक्ष बनाएको अहिलेसम्म इतिहास छैन। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सम्भव भयो र त्यसमा पनि युवा नेतालाई। हजुरलाई हेडलाइन नेपालमा स्वागत छ। धन्यवाद छ। सुरुमा त निमराजी भएर विजय हुनुभएकोमा धेरै धेरै बधाई छ। कार्यकाल सफल होस्। धन्यवाद। जस्तो तपाईँहरूले एकताको महाधिवेशन भनेर सुरु गर्नुभएको छ, हारेको व्यक्तिलाई चाहिँ कसरी एकताको रूपमा अगाडि लिएर जानुहुन्छ? पार्टीभित्र नेतृत्व चयनको लागि अब दुईवटा प्रक्रिया हुन्छ, कि सर्वसम्मत हुने कि प्रतिस्पर्धा हुने हो। अहिले हामी चाहिँ नि प्रतिस्पर्धामा गयौँ, तर यो चाहिँ नि स्वाभाविक र चाहिँ नि सहज हो। यसले पार्टीमा भोलि एकतामा समस्या आउँछ भन्ने कुरा कुनै केही त्यस्तो देखिन्न र हुँदैन पनि। फेरि अहिले जो पराजित चाहिँ नेता हुनुहुन्छ उहाँ चाहिँ पूर्व अध्यक्षको हिसाबले पार्टीमा पूर्व अध्यक्षहरूको आफ्नो स्थान हुन्छ, त्यसले गर्दा चाहिँ कहाँ रहनुहुन्छ के रहनुहुन्छ भन्ने समस्या आउँदैन नि। तपाईँले एकताको सन्देश चाहिँ अब कसरी अगाडि भावी योजना कसरी बनाएको छ एकताको सन्देश दिनलाई? अब राष्ट्रिय प्रजातन्त्र पार्टी एक छ भन्ने कुरा त अब आजबाटै सुरु भइसक्यो कि विगतमा राष्ट्रिय प्रजातन्त्र पार्टीका हरेक व्यक्ति चाहिँ नेताको कार्यकर्ताको रूपमा थिए होइन। मानिसहरूलाई एउटा न एउटा अभियोग अथवा नाम लाग्थ्यो, एउटा नेताको फल्नाको मान्छे भन्ने लाग्थ्यो भने आजबाट त्यस कुराको अन्त्य भएको छ र आजबाटै राष्ट्रिय प्रजातन्त्र पार्टी अब एक ढिक्का छ, कसैको छैन भन्ने कुरा चाहिँ प्रष्ट भएर गएको छ। कतै सामाजिक सञ्जाल कतै कहीँ सुन्नमा के पनि आएको छ नि, कमल थापाले अब चाहिँ राजतन्त्रलाई अगाडि नबढाउने बोकेर नहिँड्ने भन्नुभएको छ कि अब राप्रपाले राजतन्त्र चाहिँ एजेन्डा छोडेकै हो त? कतिको सत्य हो? राप्रपाले कसरी छोड्छ? राप्रपाले हिजोसम्म राज संस्था हिन्दू राष्ट्रको मुद्दा उठाएर आयो, आज चाहिँ हामी नयाँ नेतृत्व आएपछि छोड्नुपर्छ भन्ने कुरा अथवा छोड्छ भन्ने यो त प्रश्नको विषय नै होइन। राज संस्था र हिन्दू राष्ट्र चाहिँ राप्रपाको आत्मा हो है, त्यसले गर्दाखेरि यसमा प्रश्नै उठ्दैन। बरु हिजो प्रभावकारी ढङ्गले त्यो मुद्दालाई जनताको बिचमा लान सकिएन, अब प्रभावकारी रूपमा यो नयाँ नेतृत्वले जनताको बिचमा त्यो मुद्दालाई लिएर जान्छ। जस्तो यो पालि त उम्मेदवारहरू तपाईँहरूले उठ्दाखेरि पनि आफ्नो प्यानल बनाएर उठ्नु भएको थियो, यसले चाहिँ राप्रपामा भविष्यमा गएर इगो कतिको प्रभाव हुन्छ या हुँदैन? हुँदैन हुँदैन, त्यस्तो कुनै रहँदैन, त्यस्तो सम्भावना छैन। अन्तिममा आम जनतालाई के भन्न चाहनुहुन्छ? अब राष्ट्रिय प्रजातन्त्र पार्टी विगतका गल्ती कमी कमजोरीहरू सच्याएर जनताको बिचमा आएको छ। अब पहिलो त राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा विभिन्न कालखण्डमा पहिले राप्रपामा बसेर अहिले अरू पार्टीमा गएको स्वतन्त्र रहेका सबै साथीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा घर फर्कन म चाहिँ आह्वान गर्न चाहन्छु। त्यसै गरेर समान विचार राख्ने अन्य सङ्घ संस्था सङ्गठन र साना पार्टीहरू समेतलाई राष्ट्रिय प्रजातन्त्र पार्टीसँग समाहित हुन जोडिन म आग्रह गर्न चाहन्छु। काङ्ग्रेस एमाले माओवादी लगायत अन्य पार्टीमा रहेर पनि राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, देश भ्रष्टाचार मुक्त बन्नुपर्छ, हाम्रा भाइ छोराहरूले देशमै गरी खाने वातावरणको निर्माण हुनुपर्छ भन्नेहरू जो हुनुहुन्छ उहाँहरू सबैलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिन म आह्वान गर्छु। सम्पन्न गर्न सकेकोमा हामी म हाम्रा निर्वाचन समितिका तमाम सदस्यज्यूहरू र खास गरी सदस्य सचिव श्री गीता भक्त जोशीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जुन ढङ्गले मेहनत गर्नुभएको छ त्यो मेहनतको मैले उहाँलाई धेरै नजिकबाट चिन्ने मौका पाएको थिइनँ। उहाँलाई चिन्ने जुन मौका पाएँ मलाई उहाँबाट चाहिने उहाँको चाहिने परिश्रम, उहाँको मेहनत, उहाँले गर्नुभएको प्रयासको साह्रै मलाई प्रभावित गरेको छ। त्यस्तै हाम्रो सहर संयोजक तोरण गुरुङजी यहाँ अहिले आउनुभएको छैन, क्या उहाँले पनि सबै कुरामा सहयोग पुर्याएर हरेक कुरामा
हेर्नुहोस् यो बडा मुस्किल काम किन थियो भन्नु होला भनेदेखि हामी तपाईहरुलाई थाहा छ 3टा पार्टी मिलेर बनेको पार्टी। डाक्टर प्रकाश लोहनीको छुट्टै पार्टी थियो, पशुपति शमशेरजीको छुट्टै पार्टी, कमल थापाको छुट्टै पार्टी थियो। ती 3तर्फका मान्छे लिएर हामीलाई निर्वाचन समितिमा राखिएको थियो। त्यो 3तर्फका मान्छेलाई समायोजन गरेर एउटै निर्णयमा पुग्न सक्नु साह्रै गाह्रो कुरा थियो। तर मेरो सौभाग्य र निर्वाचन समितिको सौभाग्य प्रत्येक सदस्यले, सबै सदस्यले यति ठुलो सहयोग पुर्याउनु भयो कि काहीँ पनि 2 मत नभइकन सबै निर्णय हामीले एकै मतले पारित गर्न चाहिने सक्षम भएको छ। यो मैले अत्यन्तै ठुलो उपलब्धि भन्ने सम्झेको छु। एकताको प्रतीकको रूपमा यो निर्वाचन समितिले काम गरेको छ। त्यस कारणले म निर्वाचन समितिका प्रत्येक सदस्यलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै केन्द्रीय सचिवालयले जुन ढङ्गले खटेर हामीलाई सहयोग पुर्याएको छ त्यसको निमित्त पनि म केन्द्रीय सचिवालयलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो काम धेरै नै सजिलो पार्दिनका निमित्त त्रय अध्यक्षज्यूहरूले जुन भूमिका निर्वाह गर्नु भएको छ त्यसको निमित्त पनि म त्रय अध्यक्षज्यूलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। निर्वाचन आयोगका कर्मचारीहरू आएर हामीलाई सघाइदिनु भयो, रातभर बसेर जुन सहयोग गरिदिनु भयो, जुन हाम्रो कामलाई सहज तुल्याइदिनु भयो, त्यसको निमित्त पनि म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो सुरक्षा प्रबन्ध मिलाइदिनु हुने सुरक्षा कर्मचारीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। बडो शान्तिपूर्ण ढङ्गले कतै कुनै किचरो नभइकन सम्पूर्ण महाधिवेशन सम्पन्न भएको छ। यसको निमित्त म सबै महाधिवेशन प्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु। अब म बोल्ने वक्ताहरू धेरै हुनुहुन्छ होला। मेरो काम शपथ ग्रहण गराउने हो। म शपथ ग्रहण गराउनेतिर जानु अघि म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपालि नेपाली राजनीतिमा धेरै वर्षदेखि चलिआएको पुस्ता हस्तान्तरण गर्ने हल्ला, पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्ने माग, पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्दै पनि नगर्दिने नेतृत्व सबैको सहयोगमा यसपालि युवा पुस्तामा हाम्रो नेतृत्व यो अत्यन्तै गर्व गर्ने विषय हो र नेपालको राजनीतिमा यो एउटा उदाहरण स्वरूप स्थापित भएको छ। त्यसकारणले साथी हो, अब तर यो सँगसँगै अर्को कुरा के भएको छ भने पुराना अनुभवी खारिएका नेतृत्व वर्ग पनि यसमा सामेल हुनु भएको छ, जसले आफ्नो अनुभवले सदा सर्वदा युवा पुस्ताको ऊर्जालाई मद्दत पुर्याइरहनेछ भन्ने मैले आश गरेँ। यस प्रकारले हामीले यो एउटा जुन सम्मिश्रण, पुरानो पुस्ता र नयाँ पुस्ताको जुन सम्मिश्रण मिलाएर चाहिँ एउटा नेतृत्व कायम गर्न सफल भएका छौँ। यसको निमित्त अरू कसैलाई भन्दा पनि धेरै धन्यवाद यी त्रय अध्यक्ष र तपाईँ महाधिवेशन प्रतिनिधिहरूलाई दिन बाँकी रह्यो। अब यो हेर्नुहोस्, नयाँ पुस्ताको एउटा चाहिने सुरुवात हो। अब यहाँ
युवामा होस हौसला जाँगर ऊर्जा सारा चिज हुन्छ भन्ने त व्यापक कुरै छ। कतै कतै अनुभवको खाँचो हुन्छ, कतै कतै त्यहाँ केही चिज जुन खाइनु पर्ने कुराहरूको अभावमा केही चिजको कमी महसुस हुन्छ। त्यो कमी महसुस जहाँ जहाँ हुन्छ त्यो ठाउँलाई पुरा गर्नको निमित्त पुराना हाम्रा चाहिने खाइएका नेतृत्व वर्गले मद्दत गर्नुहुन्छ भन्ने मैले सम्पूर्ण रूपमा आशा गर्छु। यसका साथै मैले अघि यहाँलाई निवेदन गरेँ कि यो युवा पुस्ता जुन आएको छ यो हेर्नुहोस् धेरै वर्षको मागपछि, यो अहिलेदेखि चलेको होइन, 50औं वर्ष भयो होला। पुरानो पुस्ताले छोडेर नयाँ पुस्तालाई दिनुपर्छ, युवालाई सुम्पिनुपर्छ भनेको हरेक पार्टीमा चर्चा छ, सबै पार्टीमा त्यो चर्चा छ। तर दुर्भाग्यवश कुनै पार्टीले त्यसलाई चाहिने सफलतापूर्वक कार्यान्वयन गर्न सकेका थिएनन्। यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीले बडो सफलताका साथ यसलाई अंगीकार गरेर एउटा ऊर्जाशील नयाँ दूरदर्शी व्यक्तित्व काम गर्न सफल भएको छ। बाँकी रह्यो हामी, म त 80-81 वर्षको भएँ। अब हामी पुरानो पुस्तामा पनि अब बिस्तारै विस्थापित पुस्ता हुन थाल्दैछ। सायद धेरै तपाईँहरूसँग कति समय बिताउन पाइन्छ, जति बिताउन पाइन्छ त्यति रमाइलो भइरहोस् भन्ने मैले आश लिएको छु। अब म धेरै गन्थन नगरिकन मेरा कुरा धेरै के सुनाउनु, जहिले पर्ला त्यो बेलामा फेरि सुनाउला। अब म शपथ ग्रहणको कार्यक्रम सुरुवात गर्दछु र तपाईहरुले बहुतै कर्तल ध्वनिका साथ माथिदेखि तलसम्म तपाईहरुको जति ठुलो स्वर छ, स्वर र तालीका साथ एकै स्वर एकै तालीले साराले स्वागत गर्नु। धन्यवाद।